नमस्कार म शेरखिमले राई सदाबे फरक फरक किसिमको भिडियो ल्याउने क्रममा यतिखेर म दोमुखा झापामा आएर चाहिँ एउटा भिडियो बनाइराखेको छु। यो हो हाम्रो माई खोला। माई खोलाको दृश्य हेर्न सक्नुहुनेछ भने त्यहाँ मान्छेहरू चरिराखेको पनि अवस्था छ। उतापट्टि एउटा पुल रहेछ, त्यो पुलको पनि म दृश्यहरू यहाँलाई देखाउन गइरहेको छु। साथसाथै यही दोमुखालाई देखाउनु पर्छ, चिनाउनु पर्छ भन्ने उद्देश्यले नै म यो ठाउँमा आएर चाहिँ एउटा भिडियो बनाइराखेको छु है। यो भिडियो बनाउँदै म चाहिँ यो ठाउँबाट हिँड्दैछु। भिडियो कस्तो लाग्छ यहाँहरूले हेरिदिनु होला। म शेरखेमले राई, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, त्यस पछाडि लाइक गर्नु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, पेजलाई फलो गरिदिनु होला। यहाँ वरिपरिको दृश्य अघि पनि मैले लगभग एकपटक देखाइसकेको थिएँ, फेरि पनि म अन्तिममा हिँड्नुभन्दा अगाडि एउटा भिडियो बनाउँदैछु, हेर्नु होला। साह्रो रमाइलो ठाउँ छ, तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनु होला। एउटा राम्रो ठाउँ छ यो, वाट अ अमेजिङ प्लेस इन झापा नेपाल। यो हो दोमुखा। दोमुखामा एकपटक आएर हेर्नु होला। उहाँ पहिले चाहिँ चिडियाखाना थियो, अहिले चाहिँ पिकनिक खानेहरूलाई त्यो अलिकति फोहोर हुने समस्याले गर्दाखेरि चाहिँ चिडियाखाना चाहिँ हटाउनु भएछ अनि यो पार्क व्यवस्था गर्नुभएछ। यो पनि समयअनुसारको बदलाव हो, यसलाई पनि मन्जुर छ भन्दै यो भिडियोहरूलाई चाहिँ म बनाउन गइरहेको छु। यो पार्कको सेन्टर चौकमा यति राम्रो मूर्ति छ, अमेजिङ। कसले बनाउनु भएको यो मूर्ति मलाई त थाहा भएन है। ल हेर्नुहोस् फेस, साह्रै सुन्दर ठाउँ छ। यताको पनि दृश्यहरू देखाउन गइरहेको छु। यो हो हाम्रो दोमुखा। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर चाहिँ कमेन्ट गरिदिनु होला। कमेन्ट गरिदिनु भयो भने म धेरै खुसी लाग्छ नि फेरि साथी हो। आफ्नो आफन्त जसले पनि मलाई सम्झेर चाहिँ कमेन्ट गर्नुभएको भनेर चाहिँ म चाहिँ धेरै खुसी हुने गर्छु। सबै भिडियो सबैलाई मनपर्छ भन्ने छैन, हरेक मान्छेको अलग अलग रोजाइहरू हुनसक्छ, अलग चिजमा खुसी मिल्न सक्छ। त्यही भएर सबै भिडियोले चाहिँ सबैको मन जित्न सक्छ भनेर चाहिँ म ग्यारेन्टी लिन सक्दिनँ। तर भिडियो मन परे पनि मन नपरे पनि यसो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्ने मेरो अनुरोध छ। अब म यहाँबाट चाहिँ अलिकति उकालो लागेर यहाँलाई यहाँको दृश्यहरू देखाउन गइरहेछु। धेरै राम्रो ठाउँ छ, सुन्दर ठाउँ छ। यहाँ जोडीहरू पनि आउनुहुन्छ, बस्नुहुन्छ। अरूको जोडी देखेर के भने आफू त बुढो पनि भयो, आफ्नो त जोडी पनि छैन। यस्तो बिजोडी मान्छे एकदम फ्रिडम हुँदो रहेछ है।
फ्रिडम स्वतन्त्र जिन्दगी नै राम्रो लाग्छ है। अब चाहिँ साह्रै राम्रो दृश्य, यो हो हाम्रो दमुखा। दमुखामा यो ठाउँमा कोही पनि आउनु हो भने बोरिङ हुनुहुन्न, रमाइलो रहेछ, घुम्ने ठाउँ छ भाइ। आजकल चाहिँ ऊ छैन होइन, त्यो सुतुरमुर्गाहरू छैन, उहाँ ऊ चिडियाखाना थियो पहिले, छैन होला। ए हुन्छ भाइ, एउटा घर बनाउनु भएको रहेछ, पेन्ट बाहिरबाट डिजाइन निकालेर, गाडा पनि रहेछ घरमाथि पनि, यस्तो राम्रो सिन रहेछ है। यो हो दमुखा, यो मेरो दोमुखाको अहिलेसम्म मैले देखाएको भिडियो मन परेको छ कि छैन कमेन्ट गरिदिनु होला है। अनि फेरि अरू यही भिडियोलाई चाहिँ लम्ब्याउन गइरहेको छु ल। फेरि यस्तो मौका आउन सक्छ नआउन सक्छ, यहाँहरूलाई म यो ठाउँमा आएको बेलामा चाहिँ एउटा भिडियो बनाइराखेको छु। यो मेरो सौभाग्य हो भने हजुरहरूको पनि सौभाग्य हो, किन भन्दाखेरि फेरि यही ठाउँमा चाहिँ यही भिडियो चाहिँ बनाउन हेर्न सक्नुहुन्छ भन्न। त्यही भएर चाहिँ यो भिडियो बनाइराखेको छु है तपाईँहरूकै लागि स्पेसल। मैले त हेरिहालेँ तर यहाँहरूलाई नै देखाउनुको लागि चाहिँ म स्पेसल भिडियो बनाइराखेको छु। यो हो हाम्रो दोमुखा, साह्रै सुन्दर ठाउँ। म त जहिले आए पनि यहाँ माइन्ड फ्रेस हुन्छ है, तनावबाट हटिन्छ। जिन्दगी धेरै तनावमा नि बस्नु हुँदैन, हेर्नुहोस् एक बारको जुनीमा साह्रै सुन्दर ठाउँ छ। ल यहाँबाट फेरि एकपल्ट जुम गरेर देखाइदिन्छु है यहाँलाई, यो पार्कको। वाह, यहाँ बस्ने चौताराहरू छ, रमाइलो छ। म चाहिँ यहीँ झोला राखेँ, त्यहाँ स्टल छ, त्यो हामी उताबाट आउने इन्ट्रीको ठाउँ हो।